नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। आएर गोर्खा जाति अग्नि मिसाल चलाउनु पनि हामी सक्षम छौँ र भारत केन्द्र सरकारले भारतको केन्द्र सरकारले झट्टभन्दा झट्ट दार्जिलिङ पहाड तरेर डुवर यस कार्यक्रमका सभापति हाम्रा सेन्ट्रल गाउँघरका बुजुर्गका दाजुहरू, यो धन्यवाद कार्यक्रमबाट म धन्यवाद दिँदै धन्यवाद कार्यक्रममा म उभिएको भए तापनि यसरी कुरा राख्दै अघि बढाउँदैछु र हामीले सबैको मनमा एक प्रकार विचार उत्पन्न हुन थाल्दैछ। धेरै अगाडि 86 सालदेखि जेएनएलएनको मञ्चमा उभिएर आएका हुन् ताकि उहाँहरू कालो धन्दा, कालो पैसा, कालो नोकरी, कालो विचारमा दुई स्थानमा राखेका थियौँ त्यो गोर्खा दाजुभाइको पहाडको इज्जतलाई। त्यो इज्जत धेरै धेरै तल झारेको देखेँ कि मैले भनिहालेँ, कालो धन्दा छिटै पैसा मिलेर बिक्री गरेर हामीले निस्किनु बाध्यता फेरि पर्दैछ। नमस्कार, सम्पूर्ण आमा जय गोर्खा र विशेष गरेर म बुद्ध तामाङ, कालिम्पोङ जिएनवाइएफ युथ प्रेसिडेन्ट र आज 7 तारिक जुन 2022 दिन यो गोर्बत क्षेत्रको कम्युनिटी हलमा 41 नम्बर समष्टिलाई लिएर हामीले प्रतिनिधि सभा डाकेको थियौँ। यस सभामा हामीले केन्द्रीय समिति प्रवक्ता वाई लामाज्यूलाई बोलाएको थियौँ र त्यस्तै गरेर सेन्ट्रल हाम्रो कोअर्डिनेटर युथका सन्जोग साथीलाई पनि बोलाए निम्ताएका थियौँ र यस क्षेत्रमा 41 नम्बर समष्टि आज एउटा कोअर्डिनेटर सबै प्रतिनिधिलाई लिएर एउटा सभा डाक्यौँ र अब दोस्रो चरणको यही महिनाभित्र यो 15 तारिक बादमा हामी 20 तारिक अगाडि 15 तारिक बादमा हामी समथारमा एउटा सभा डाकिनेछौँ र यस सभाका निम्ति हाम्रो 42 नम्बर समष्टिका प्रतिनिधिहरू एकदमै तयारी भएर बसिदिने र सम्पूर्ण आज आउनुभएका हाम्रा 41 नम्बरको प्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद दिँदै र सेन्ट्रलबाट पनि आउनुभएका जति पनि हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ, सेन्ट्रल प्रतिनिधिहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै विशेष गरेर भारतको केन्द्र सरकारले अब झट्टभन्दा झट्ट गोर्खालाई न्याय दिएको हुनुपर्छ। यो न्यायको लागि पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष महोदयज्यू श्रीमान मोहन घिसिङज्यूलाई यसको बागडोर थमाएको हुनुपर्छ, किनभने हामी कारगिलको युद्धमा रुफोस चलाउनु हाम्रो गोर्खा थियो। अहिलेको 21औं शताब्दीमा आएर गोर्खा जाति अग्नि मिसाल चलाउनु पनि हामी सक्षम छौँ र भारत केन्द्र सरकारले भारतको केन्द्र सरकारले झट्टभन्दा झट्ट दार्जिलिङ पहाड तरेर डुवर्सलाई न्याय दिइहालोस् भनी हाम्रो निवेदन गरेका छौँ। धन्यवाद, जय गोर्खा।